अभियोगको सवालमा चाहिँ उहाँले यो अभियोग किन ढिलो छलफलमा आयो भन्नेसम्मको जिज्ञासा उहाँले राख्नु भएको छ र अरू बाँकी प्रश्नहरूमा उहाँले आफ्नो तर्फबाट जवाफ दिने क्रम जारी छ। होइन पस्दैन, उहाँले महाभियोग प्रस्तावको प्रतिरक्षा गर्ने क्रममा भनिएका सबै कुराहरूलाई हामीले सामान्य रूपमा लिन्छौँ। महाभियोगै लाग्नु हुँदैन थियो भन्ने त उहाँको प्रतिरक्षा होला, सँगसँगै उहाँले फेरि पनि महाभियोगमा उल्लेखित अभियोगहरूका बारेमा सफाई दिने क्रम, सफाईका आधारहरू प्रस्तुत गर्ने क्रम जारी छ। त्यसो भएको हुनाले उहाँले भनेका सबै कुराहरूलाई हामी बयानको क्रममा बोलेका कुराहरूलाई सामान्य रूपमा लिन्छौँ, त्यसरी नै लिइराखेका छौँ। उहाँको भनाइ के थियो भने राजनैतिक रूपले नियुक्ति भएका न्यायाधीशहरूका कारणले गर्दा मैले एकमतले निर्णय गर्न सकेन र त्यसमा स्वविवेकीय अधिकार हुन्छ भन्नुभयो। हामीले प्रतिप्रश्न गऱ्यौँ, संविधानको धारा 136 न्यायपालिकामा भएका सबै निर्णयहरूको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्छ, तपाईँ लिनुहुन्छ कि लिनुहुन्न भनेर सोद्धा, लिन त पर्छ, म लिन्छु, लिएकै छु, तर मैले बोल्ने क्रममा भनेको मात्रै हुँ भन्नुभयो। र उहाँले आफ्नो प्रतिरक्षा गर्ने क्रममा व्यक्त सबै भनाइहरूलाई हामीले छानबिन गर्न बाँकी नै छ, अहिले त उहाँ एकरो भनि नै रहनु भएको छ, त्यसैले यसलाई अहिले मैले चाहिँ विश्लेषण गरेर राख्नु धारणा व्यक्त गर्नुभन्दा नि उहाँले भनेका कुराहरूलाई जस्ताको तस्तै राख्दा उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर पनि राख्ने कोसिस गर्नुभएको छ। संविधानको व्यवस्थाले न्यायपालिकाभित्र भएका सबै गतिविधिहरूको, सबै फैसलाहरूको, सबै निर्णयहरूको, काम कारवाहीहरूको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्नेमा उहाँले अरूको ठाउँमा थुपार्न खोजेको जस्तो देखिनु नै सीमा बाहिर गयो भने होइन। समय चाहिँ थप्नु पर्दैन, तर हाम्रो कार्यतालिका परिमार्जन गर्ने कि भन्ने अहिले सदस्यहरूको राय व्यक्त भएको छ। कार्यतालिकालाई हामीले हेरफेर गर्ने, परिमार्जन गर्ने, समितिलाई दिएको 3 महिनाको चाहिँ कार्य प्रारम्भ गरेको मितिले 3 महिना र आवश्यक परे थप 1 महिना थप्न सक्ने व्यवस्था छ, तर हामी 3 महिनाभित्र सक्छौँ। 3 महिनामा पनि चुनावको घोषणा भइसकेको, संसदका अधिकांश सांसदहरू चाहिँ निर्वाचन क्षेत्रमा जानुपर्ने कार्यव्यवस्थताको कारणले भनेर छोटो कार्यतालिका बनाएका थियौँ, तर प्राप्त कागजातहरूको अध्ययन गर्नका लागि र यो प्रधान न्यायाधीश जस्तो गरिमामय उच्च पदस्थ व्यक्तिको बारेमा महाभियोग लागेको छ, त्यो महाभियोगलाई चाहिँ हामीले छिटो छरितो गर्ने नाममा हजुवाको भरमा निर्णयमा नपुगौँ, गहिरो अध्ययन गरौँ, विज्ञहरूको परामर्श लिउँ, सरकारवालाहरूको राय पनि लिउँ भन्ने राय आएको छ। त्यो रायलाई हामीले स्वीकार गर्न बित्तिकै कार्यतालिकामा केही न केही परिभाषण हुने देखिन्छ। हामी आफै पनि चिन्तित छौँ यसमा, हाम्रो कार्य दलगत कार्य जिम्मेवारी, संसदीय भूमिका र यो समय भूमिका, 3 भूमिकालाई सन्तुलित ढङ्गबाट लिएर गएर आफ्नो जिम्मेवारी पुरा गर्ने कुरामा हामी चिन्तित छौँ। त्यही चिन्तामा रहेर नै हामीले यसलाई कसरी सकिन्छ भन्ने बारेमा सरसल्लाह पनि गरिराखेका छौँ। दलको पनि राय लिन्छौँ, नेताहरूको पनि राय लिन्छौँ, संसदको पनि सभामुखसँग पनि राय लिन्छौँ र हामी सकभर यसलाई निष्कर्षमा पुर्याउने र टुङ्गोमा पुग्ने नै छौँ। तर अहिले चाहिँ संसदभित्र पनि सिफारिस समिति बन्दा हामीले सर्वसम्मत बनायौँ र यो बैठक पनि सर्वसम्मत ढङ्गले अगाडि चलिराखेको छ, बहुमत अहिले पास गरेका छैनौँ, यो हाम्रो 4th बैठक हो। त्यसो भएको हुनाले आगामी आज व्यक्त रायका आधारमा पनि हामी सर्वसम्मत निष्कर्षमा र टुङ्गोमा पुग्छौँ। हामी टुङ्गोमा पुर्याउने समितिको भित्र धारणा छ, हामी पुर्याउँछौँ, त्यसका लागि सबै सदस्यहरूको सर्वसम्मत भूमिका हुन्छ भन्ने लाग्छ। त्यसभित्र रहेर काम गर्ने क्रममा चाहिँ अहिले हामी बयान लिँदैछौँ, अब कागजात बुझ्छौँ, कागजातको अध्ययन गर्छौँ, सचिवालयलाई अलिक बढी कामको भार पर्न जान्छ, त्यसमा हामी अलिक फराकिलो ढङ्गले समय बढाएर हामी छलफल पनि गर्छौँ र यसलाई टुङ्गोमा पुर्याउनका लागि, सर्वसम्मत बनाउनका लागि पनि हामी फराकिलो छलफल गरेर भूमिका निर्वाह गर्छौँ। आज सकिन्छ जस्तो लाग्दैन, किनभने प्रतिप्रश्न सुरु भयो, एकरो स्पष्टीकरण मात्रै दिने भनेको भए सायद सकिन्थ्यो होला, तर प्रत्येक प्रश्नमा अस्पष्ट हुनसाथ मान्य सदस्यहरूले स्पष्टीकरण सोध्न थाल्नुभएको हुनाले आज सकिन्छ जस्तो मलाई लाग्दैन। लिखित जवाफ उहाँले ल्याउनु भएको होला, अन्तिममा बुझाउन पनि सक्नुहुन्छ, अहिले भन्नुभएको छैन, मौखिक जवाफ दिइसकेपछि मैले लिखित पनि ल्याएको छु भनेर बुझाउनु भयो भने बुझ्ने कुरा हुन्छ, होइन भने हामी लिखित जवाफ पनि माग्न सक्छौँ। मनोविज्ञानमा उहाँ अत्यन्तै कम्फर्टेबल फिल गर्नुभएको छ, हामीले पनि प्रश्न अत्यन्तै कम्फर्टेबल तरिकाले सोधेका छौँ। होइन, कम्फर्टेबल भनेको चाहिँ प्रश्न सोद्धाखेरि एग्रेसिभ नहुने, होइन, हामीले पनि एग्रेसिभ तरिकाले सोधेका छैनौँ, उहाँले पनि त्यसको एग्रेसिभ जवाफ दिनुभएको छैन। प्रश्न सुन्दा उहाँलाई पनि त्यस्तो आपत्तिजनक लागेका छैन र उहाँको जवाफ सुन्दा हामीले आपत्ति व्यक्त गरेका छैनौँ, भनेको सोध्ने र स्पष्टीकरण दिनेका बिचमा त्यति तिक्तता छैन, हार्दिकताका साथ सबै कुराहरू प्रश्न उत्तरहरू भइराखेका छन्, त्यसैले मैले वातावरण कम्फर्टेबल छ भने